नमस्कार दर्शकवृन्द, नमदारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु। म हरिराम पौडेल। नमदारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र आजको कुराकानीको लागि मैले युवा व्यवसायी बसन्ती अधिकारीलाई निम्त्याएको छु। बसन्ती अधिकारी एक व्यवसायी हुनुहुन्छ, व्यवसाय पनि अलि फरक र चुनौतीपूर्ण। बसन्तीजीको व्यवसाय पुरुषभन्दा पनि महिला केन्द्रित व्यवसाय हो। महिलाको रोजाइमा सधैँ नम्बर एकमा पर्ने व्यवसाय पनि हो बसन्तीजीले रोज्नुभएको व्यवसाय, अनि अलि खर्चिलो र बहुमूल्य प्रकृतिको पनि हो। विशेष गरी विवाह उत्सव लगायतका विशेष अवसरहरूमा अलि भिडभाड लाग्ने गर्छ उहाँको व्यवसायमा। बसन्ती अधिकारी सुन व्यवसायी हुनुहुन्छ, उहाँ हिरण्य ज्वेलर्सको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ। हुन त उहाँ जस्तो व्यवसायी नेपालभरमा 22,000 भन्दा बढिरहेको तथ्याङ्कले देखाउँछ। यही भिडमा आफूलाई सफल व्यवसायी बनाउन सक्रिय रहनु भएको छ बसन्ती अधिकारी। स्वागत छ बसन्तीजी नमदारी टेलिभिजनमा। हस्, थ्याङ्क यू, नमस्ते। आराम हुनुहुन्छ? एकदमै आरामै छु। हजुर, के छ नयाँ हालखबर? सबै ठिक छ, सबै ठिक छ। धेरै मान्छेले यो भएन ऊ भएन खालि गुनासो मात्रै गर्छन्, यहाँको सबै ठिक छ, कस्तो राम्रो। थ्याङ्क यू, भगवान्को देन भन्नुपर्छ। हजुर, युवाहरू विशेष गरी जागिर खान विदेश जाने सोचमा हुन्छन् होइन, धेरै युवाहरू विदेश गइरहेका छन्। हामीले गाउँतिर हेऱ्यौँ भने गाउँमा युवाहरू नै छैनन्, एयरपोर्टमा हेऱ्यौँ भने एयरपोर्टमा लाइन हुन्छ विदेश जाने युवाहरूको। यहाँ चाहिँ आफ्नै स्व व्यवसायमा कसरी आकर्षित हुनुभयो? हजुर, मलाई चाहिँ विदेशी महले कहिले पनि तानेन। आफ्नो देशमा अपनत्व हुन्छ, माया ममता भावना हुन्छ। विदेश जाने पैसा स्वदेशमै लगानी गऱ्यो भने त आफू र आफू जस्ता दुई चारजनालाई स्वरोजगारी बनाउन सकिन्छ भन्ने एउटा भावना आइरहेको थियो सधैँ। र आफ्नो करियर स्थापित गर्ने उपयुक्त ठाउँ नै यही हो भनेर मैले यही नै निर्णय गरेको हो। हजुर, र यहाँ सुन व्यवसाय हुनुहुन्छ, ज्वेलर्स व्यवसाय यहाँ सञ्चालन गर्नु भएको छ, हिरण्य ज्वेलर्सको यहाँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ। सुन अत्यन्तै बहुमूल्य धातु, त्यसमा पनि अहिले त यति महँगो भएको छ नि सुन है, सर्वसाधारणले त्यो सुन हेरेर मात्रै चित्त बुझाउनुपर्ने अवस्था रहेको छ। यस्तो अवस्थामा यो व्यवसाय किन रोज्नुभयो यहाँले? यस्तो छ, अब हरेक बिजनेसमा एउटा रिस्क फ्याक्टर त भइ नै हाल्छ नि होइन। अब त्यो रिस्कलाई हेरेर चाहिँ कामै नगर्ने भन्ने त हुँदैन। अब सुन चाहिँ हामीलाई सधैँभरि चाहिन्छ, विवाहमा चाहिन्छ, पूजामा चाहिन्छ, एउटा धर्म संस्कृतिले पनि हामीलाई सुन चाहिन्छ, गरगहना चाहिन्छ। अनि पछिल्लो समयमा चाहिँ नेपालमा पनि धेरै मानिसहरूमा एउटा फ्यासन सेन्स डेभलप भइसकेको छ। प्रत्येक घर घरमा एउटा टिनेजर्स मात्र नभएर हरेक मानिसहरूले चाहिँ फ्यासन फ्यासनप्रति एउटा लवाईमा होस्, पहिरनमा होस्, गहनामा होस्, खुवाईमा होस्, हरेक चिजमा चाहिँ सजग र सचेत हुँदै गएको मैले पाइरहेको छु। त्यही भएर पनि यसमा चाहिँ अलिक बढी इन्ट्रेस्ट लाग्यो मलाई। यहाँले सुन चाहिन्छ चाहिँ भन्नुभयो, तर यहाँलाई मैले निहालिरहेको छु, यहाँको न कानमा सुन छ, न नाकमा सुन छ, न गलामा सुन छ। मैले लगाइरहेको छु, हातमा लगाइरहेको छु। हजुर, यहाँ नेपालको एउटा प्राकृतिक सुन्दरताले अत्यन्त भरिपूर्ण बागलुङ जिल्लादेखि अहिले काठमाडौँमा आएर यो व्यवसाय गर्दै हुनुहुन्छ, परिवारबाट कस्तो साथ पाउनु भएको छ यहाँले? अब परिवारको साथ बिना त म एकदमै अधुरो छु नि। एकदमै सपोर्ट गर्नुभएको छ, तन मन धन लाएर सपोर्ट गर्नुभएको छ। अनि बागलुङको विशेष गरी चाहिँ अहिले मेरो कस्टमरहरू चाहिँ अब भर्खर मैले सञ्चालनमा ल्याएकी छु, एउटा नेटवर्कबाट नै आउने हो होइन। मेरो लगभग 80% कस्टमर चाहिँ बागलुङकै हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुभएको छ। हामी एकदमै प्राउड फिल गरेका छौँ, तिमी त हाम्रो बागलुङको सान हौ, देश विकास गर्न एउटा इँटा थप्यौ भन्ने खालको एकदमै एकदमै माया गरेर एकदमै प्रसन्न गरेर सबैजनाले सपोर्ट गर्नुभएको छ, एकदम खुसी लाग्छ। यो सुन सबैलाई मनपर्ने धातु होइन, सबैलाई चाहिँ आकर्षण गर्ने धातु, त्यसैले पनि होला बेला बेलामा सुन पसलहरू लुटिएका समाचारहरू पनि आउने गर्छन्। यहाँ आफै यति राम्रै हुनुहुन्छ, यहाँलाई नै लुटु लुटु लाग्ला मान्छेले होइन, यहाँ व्यवसाय त्यस्तै गर्दै हुनुहुन्छ, सुरक्षाको पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
त्यो चाहिँ अलिकति त्यो कुरामा चाहिँ हामी व्यवसायीहरू सचेत रहनुपर्छ. अहिले त विभिन्न सञ्चार माध्यम माध्यमका प्रविधिका सुविधाहरू आइसकेका छन्, धेरै नै एडभान्स भइसकेका छ टेक्नोलोजी होइन. अब त्यसमा एप्लाई गर्नुपर्ने चिजहरू सबै गरेका छु मैले होइन. अब मान्छेको एउटा नजर एउटा केटी मान्छेले गरेको न हो होइन भनेर हेर्ने नजर अलिकति सबैको एउटै त हुँदैन होइन, त्यस्तो खालको हुन्छ. त्यही भएर मैले आफूले आफ्नो दिमागले भ्याएसम्म र मलाई दिएको सल्लाह अनुसार चाहिँ मैले गर्नुपर्ने चिजहरू चाहिँ गरेका छु र थप्नुपर्ने चिजहरू पनि थप्नेछु. सुरक्षा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ होइन, सानो एउटा सानो चिज चोरी भए पनि ठुलो क्षति हुन्छ नि. सुन अत्यन्त महँगो धातु, सानोकै धेरै रकम पर्छ. सुरक्षाको लागि यहाँले कुनै कम्प्रोमाइज गर्नुभएको छैन? छैन छैन, अब गरेको छैन. बजारमा सबै कुरा मिसावट छ क्या, हामी जे किन्न जान्छौँ ती सबैमा केही न केही मिसिएको हुन्छ र हुँदाहुँदा सुनमा पनि मिसावट छ भनेर समाचारहरू आउने गर्छन्. त्यो सुन सक्कली हो अथवा नक्कली हो, अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने उखान पनि छ होइन. त्यो सुनमा मिसावट छैन भनेर सर्वसाधारणले कसरी थाहा पाउने? अत्यन्तै राम्रो प्रश्न गर्नुभयो सरले चाहिँ. हामी नेपालीहरूमा चाहिँ के छ भन्दाखेरि हामी विश्वास धेरै गर्छौँ कि होइन. अझ यो पेसा त विश्वासमा चल्ने पेसा पनि हो. यसलाई चाहिँ के गर्ने भन्दाखेरि कस्टमर आफै पनि सचेत हुनु आवश्यक छ. जस्तै धेरै चिजहरू छन् यसमा पनि, मापतौलका कुरामा पनि कस्टमरले हेर्नुपर्ने कुरामा हेर्नु पर्यो होइन, वेट ठिक छ या छैन. अनि यो शुद्धताको कुरामा पनि टन्स गरेर हामीले लिन सकिन्छ, यसको चाहिँ गुणस्तर मापन गर्न सकिन्छ. यी सबै कुराहरूमा चाहिँ कस्टमर सचेत हुनुपर्छ र व्यवसायले पनि, हामी सुन व्यवसायले पनि आफै आफ्नो जिम्मेवारी हो भन्ने ठानेर कस्टमरलाई पनि एउटा जानकारी दिनु आवश्यक छ जस्तो लाग्छ मलाई त. हजुर, म एकदम मैले दिन्छु. कतिपय कस्टमरले केही पनि थाहा थिएन, बहिनीकोमा आउन थालेपछि त यति कुराहरू जान्ने भइसक्यौँ भन्ने. कसैले चाहिँ अहिले मलाई आफैले चाहिँ प्रश्नहरू गर्ने, सामानहरू किन्दा त्यस्तो गर्नुभएको छ, मलाई खुसी लाग्छ. हजुर, सुन व्यवसायमा हामीले काठमाडौँमा हेऱ्यौँ भने बढी शाक्य समुदायका व्यक्तिहरू हुनुहुन्छ होइन. काठमाडौँ बाहिर हेऱ्यो भने सुनारको व्यवसाय नै सुन व्यवसाय हो भन्ने एक खालको प्रचलन पनि छ, सामाजिक मान्यता पनि रहेको छ. यहाँ फरक समुदायबाट यो व्यवसायमा आउनुभएको छ, यहाँलाई फरक नजरले हेरिएको छ, यहाँले कस्तो महसुस गर्नुभएको छ? हजुर, भन्न त पहिले पनि मैले यस्तो गर्दैछु अथवा गरिसकेपछि धेरैजनाले कतिजनाले तिम्रो यो बाजेले गरेको पेसा पनि होइन, बाउले गरेको पेसा पनि होइन, तिमी कसरी सफल हुन्छौ, हुनै सक्दैन भन्ने. अब कसैले चाहिँ तिमी गर्न सक्छौ, एउटा तिमीमा त्यो पोटेन्सियल छ होइन, तिमी गर्न सक्छौ भन्ने. अब हामी धेरै किसिमका मान्छेहरू भेटिन्छ. अब व्यवसाय आफूमा खुबी छ, दक्षता छ, सिप छ, चाहिँ दिमाग छ भने जसले जुन पेसा गर्दा पनि हुन्छ. त्यो के यो व्यवसाय यो मान्छेले गर्नुपर्छ भन्ने छैन, आफू गर्न सकिन्छ भने जसले जे गर्दा पनि हुन्छ. हजुर, आफूमा खुबी हुनु पर्यो, आँट हुनु पर्यो, रहर हुनु पर्यो होइन. व्यवसाय यही गर्नुपर्छ, यो जातले यही गर्नुपर्छ भन्ने छैन. आफ्नो खुसी अनुसार, आफ्नो लगाव अनुसार जुनसुकै व्यवसाय पनि रोज्न सक्यो, जस्तो यहाँले सुन व्यवसाय रोज्नु भएको छ. त्यो सुनको मूल्य आज सुन्दा अर्कै, भोलि सुन्दा अर्कै, फरक फरक मूल्य हरेक दिन अझ हरेक घन्टा घन्टामा चेन्ज हुन्छ पनि भनिन्छ होइन. त्यो अनुसार त हाम्रो मार्केट अपडेट हुँदैन, तर हरेक दिन चाहिँ सुनको मूल्य तलमाथि भइरहन्छ, किन होला? अब यो चाहिँ सुनको मूल्य चाहिँ हाम्रो बहसमा नभएको कुरा हो होइन. हामी व्यवसायको बहसभन्दा बाहिरको कुरा हो यो चाहिँ, एउटा इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चल्ने कुरा हो. त्यही अनुसार नै यसको मूल्य आधारित हुन्छ. यो हामीले प्रिडिक्ट गरे पनि एउटा प्रिडिक्ट गर्ने मात्र हो, कहिलेकाहीँ त्यो प्रिडिक्सन पनि मेट हुँदैन. हजुर,
यो अन्तर्राष्ट्रिय बजार अनुसार हामी कहाँको बजार पनि तलमाथि भइरहन्छ. नेपालले निर्धारण गर्ने होइन, किनभने सुन खानी नेपालमा छैन होला, तर अहिलेसम्म पत्ता लाग्न सकेको छैन. विदेशबाट आउने धान त्यो हो, विदेश बजारले नै यसलाई नियन्त्रित गर्छ होइन. त यो व्यवसायमा जोखिमहरू चाहिँ यहाँले के देख्नु भएको छ? जोखिमहरू त हरेक व्यवसायमा हुन्छन्. अब यसमा चाहिँ विशेष गरी कालीगढहरूले सुनै बोक्दै हिँड्ने बनाउन दिएको सामानहरू, पसलमा आउने कस्टमरले पनि झेक दिने होइन, अब सानो सामान झेके पनि ठुलो क्षति हुन्छ. यी सुरक्षाका कुराहरूमा चाहिँ सचेत रहनुपर्छ व्यवसाय. अब रिक्स त नर्मल्ली हरेक बिजनेसमा भइ नै हाल्छ. हजुर, यहाँ जस्तो युवा के भने जागिरतिर आकर्षित हुन्छन् होइन, के भने विदेश जानप्रति आकर्षित हुन्छन्, यहाँ चाहिँ नेपालमै केही गरौँ भनेर प्रयास गरिरहनु भएको छ होइन. सरकारले पनि युवाहरूलाई विदेश जान नै प्रोत्साहित गरिरहेको छ, ट्रेनिङहरू दिन्छ, त्यो ट्रेनिङ पनि विदेश जानको लागि भनेर दिने गर्छ होइन. सरकारको नीति कस्तो हुनुपर्छ यहाँ जस्तो युवालाई देशमै केही गर्न सकिन्छ, देशमै चाहिँ अवसर छ भनेर सरकारले यहाँहरू जस्तो युवाहरूलाई रोक्न किन सकिरहेको छैन? अब यो त अत्यन्तै एउटा दुःखद परिस्थिति हो होइन. पछिल्लो समयमा देशमा किन समृद्धि विकास भएन भन्ने चाहिँ युवा पुस्ताको मुख्य विषय बनेको छ होइन. हामी त यो कुरामा एकदमै चिन्तित छौँ नि, एउटा बाध्यता हो. सरकारले युवाहरूप्रति गर्नुपर्ने जिम्मेवारी थुप्रै छ र हामीले पनि छ सरकारप्रति गर्नुपर्ने. यसमा चाहिँ सरकारले एउटा युवा मैत्री नीति र युवा स्वरोजगारीको लागि तत्काल रचनात्मक कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ मलाई. र एउटा कुरा युवाहरूले पनि हो, विदेशी पढाइ र प्रविधि हामी कहाँ भन्दा सयौँ गुणा एडभान्स छ. त्यहाँ गएर सिकेको सिप ज्ञान सबै कुरालाई चाहिँ हामी आफ्नै स्वदेशमा फर्केर उपयोग गर्न सकिन्छ. आआफ्नो क्षेत्रबाट हामीले कति सक्छौँ आफ्नो देशलाई चाहिँ योगदान पुर्याउन सक्यौँ भने देश अवश्य बद्लिन्छ, मुलुक बन्छ जस्तो लाग्छ मलाई. हजुर, राम्रो कुरा गर्नु, जस्तो मान्छे राम्रो हुनुहुन्छ, विचार र सोच पनि त्यस्तै राम्रो छ. थ्याङ्क यू. अन्तिममा छौँ हामी अघि, अन्तिममा एउटा प्रश्न के गर्न मन लाग्यो भने, सानै उमेरमा यहाँ व्यवसायमा हुनुहुन्छ, यहाँका साथीहरू आमा बाबाले कमाइदिएको पैसामा रमाइलो गरिरहनु भएको होला होइन, घुमफिर यताउति रमाइलोमा रमाइरहनु भएको छ. यहाँ चाहिँ आफै सक्षम हुन्छु भन्ने हिसाबले एउटा व्यवसाय रोज्नु भएको छ, साथीहरूले के भन्नुहुन्छ यहाँलाई? पक्कै पनि साथीहरू आफन्त सबैजना खुसी हुनुहुन्छ होइन. अब हरेक मान्छेको स्वभाव फरक, मान्छेको फरक स्वभाव हुन्छ होइन, सबैको आफआफ्नो एउटा ड्रिम हुन्छ. सबैजना खुसी हुनुहुन्छ, राम्रो गर भन्नुहुन्छ. अब भर्खर सुरुवात हुँदैछ, जिम्मेवारी चाहिँ दिन प्रतिदिन थपिँदैछ, गर्दैछु, आफूले सक्ने चाहिँ गर्नेछु. अब हेरौँ के हुन्छ. अवश्य पनि राम्रै हुन्छ, किनभने युवा जोस जाँगर एउटा युवा उत्साहले यहाँ अगाडि बढ्नु भएको छ, यहाँ सफल हुनुहुनेछ भनेर हामीले चाहिँ त्यो कल्पना गरेका छौँ, त्यो सपना देखेका छौँ. त्यही शुभेच्छा यहाँलाई रहेको छ. हस्, धन्यवाद हुन्छ यहाँलाई यो समयको लागि. धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू. नवनारी टिमलाई पनि धेरै धेरै धन्यवाद यसरी चाहिँ बोलाएर मेरा दुई चार कुरा राख्ने अवसर दिनुभयो र यसरी प्रमोट पनि गर्नुभयो होइन. यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु. हस्, धन्यवाद. दर्शक पनि आज नवनारी टेलिभिजनमा हामीले बसन्ती अधिकारीसँग कुराकानी गऱ्यौँ. बसन्ती अधिकारी हिरण्य ज्वेलर्सको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ. नवनारी टेलिभिजनमा हामी यस्तै विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमा आउने गर्दछौँ. नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु. नमस्कार.